तपाईँले किचनमा टाइल्स मार्बल अथवा ग्रेनाइट कुन प्रयोग गर्ने तपाईँले फ्लोरिङ र वालमा चाहिँ राम्रो खालको टाइल्स प्रयोग गर्न सक्नुहुन्छ त्यस्तै अब तपाईँले किचनको जुन त्यो काउन्टर टप अथवा हामीले स्ल्याब भन्छौँ त्यसमा चाहिँ तपाईँले ग्रेनाइट युज गरेको चाहिँ राम्रो किनकि अब त्यहाँ टाइल्स प्रयोग गर्दाखेरि चाहिँ सामानहरू राख्दा त्यसमा क्र्याक आउने अनि सजिलै फुट्ने यस्तो समस्या आउन सक्छ त्यस्तै अब त्यहाँ मार्बलको प्रयोग गर्दाखेरि पनि त्यसमा कागती टमाटर जस्ता अन्य कुराहरूको जुन त्यो एसिडिक हुन्छ त्यसले चाहिँ त्यसमा एट्याक गरेर केमिकल एट्याक गरेर त्यसमा दाग बस्ने जुन चाहिँ पछि सफा गर्दा पनि नहट्ने यस्तो समस्या देखिन सक्छ अनि यसमा स्क्राचहरू पनि हुनसक्छ त्यसैले तपाईँले ग्रेनाइट प्रयोग गर्नुभयो भने चाहिँ यो बलियो र टिकाउ हुन्छ यसमा चाहिँ त्यस्तो एसिडको कुनै एट्याक पनि हुँदैन यसले ताप र जुन हिट र प्रेसर पनि राम्रोसँग रेसिस्ट गर्न सक्छ त्यस्तै ते अब यो चाहिँ सफा गर्न पनि धेरै नै सजिलो हुन्छ त्यसैले तपाईँले किचनको काउन्टर ट्रप अथवा स्ल्याबमा चाहिँ ग्रेनाइट प्रयोग गर्नु चाहिँ राम्रो हुन्छ